नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस सम्बन्धी विशेष यो कार्यक्रममा म भूपाल लुइटेल। नेपालमा लकडाउन भएको चान्चुन 20 दिन पुगेको छ। आधा महिनाभन्दा बढी समय नेपालीहरू घरभित्रै बसेका छन् र संसारभर कोरोना भाइरसको महामारी फैलिएको पनि 100 दिनभन्दा बढी भएको छ। मानिसहरूलाई यो लागेको थिएन, इभन चीनलाई नै पनि यो लागेको थिएन कि डिसेम्बर 31 को त्यो करिब 2 बजे आसपासको समय वुहानको मासु किनबीज हुने एउटा सहरमा गाइए गुइँ भएर चलेको हल्ला संसारभर कोरोना भाइरसले यसरी परिक्रमा लगाउँछ र मानिसहरूको जीवन नै अस्तित्वमा पर्न पनि गाह्रो पर्ने अवस्था आउला भनेर सायद मानिसहरूले सोचेका थिए। र वुहानमा कोरोना भाइरसको सङ्क्रमण देखिएको 31 डिसेम्बर पछि 13 जनवरीमा पहिलो पटक एकजना मानिसको मृत्यु भयो र त्यस पछाडि मृत्यु हुने मानिसको सङ्ख्या आजको दिनमा मृत्यु भइरहँदा पनि यो अन्तिम हुन सक्ने छाँटकाँट देखिएको छैन। यसकारण कि 1 लाखभन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। हजारौँ मानिसहरू सिकिस्त भएर अस्पतालका शैय्याहरूमा अहिले पनि छटपटाइरहेका छन्। जनवरी 20 मा पहिलो पटक अमेरिकामा कोरोना भाइरसको सङ्क्रमण देखिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका नियन्त्रणको अवस्थामा छ, यो वाहियात कुरा हो जस्तो खालको अभिव्यक्ति उनले उल्चेर दिएका थिए। तर आजको दिनमा अमेरिका सबैभन्दा बढ्ता महामारीको केन्द्रमा परिरहेको अवस्था छ। अर्थात् जनवरी 20 र आजको मार्चको 12-13 तारिकको अवस्था अमेरिकाको भयावह देखिन्छ। नेपालमा जनवरी 23 मा पहिलो पटक कोरोना भाइरसको सङ्क्रमण देखियो। सम्भवतः नेपाली मिति माघको 9 गते ती सङ्क्रमित व्यक्ति निको भएर घर गएको 2 महिनापछि मार्चको 23 तारिक चैत्रको 10 गते भलै यसलाई 11 गते स्वास्थ्य मन्त्रालयले पुष्टि गर्यो पत्रकार सम्मेलन मार्फत। अघिल्लै दिन आइतबार नै चैत्रको 10 गते नेपालमा दोस्रो सङ्क्रमण देखियो। यस पछाडि सङ्क्रमण देखिँदै अहिले 9 जनामा देखिएको छ। यद्यपि 1 जना उपचारपछि घर फर्किएकाले सङ्क्रमितहरू 8 जना छन्। उनीहरूको उपचार जारी छ र खुसीको कुरा यो हो कि उपचाररत सबैको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो केस देखिए यताका समय सरकारले परीक्षणलाई तीव्रता दिएको छ। नेपालमा दोस्रो सङ्क्रमित देखिएको भोलिपल्टबाट लकडाउन अर्थात् चैत्र 11 गतेबाट लकडाउन जारी छ। तेस्रो पटक म्याद थपिएर यो वैशाखको 3 गतेसम्म पुगेको छ र प्रधानमन्त्रीले आज मुख्यमन्त्रीहरूसँग भिडियो कन्फरेन्स मार्फत दिएको सङ्केतलाई आधार मान्यो भने तत्काल लकडाउन खुल्ला हुने अवस्था छैन, किनकि भारतमा पनि अरू 15 दिन लकडाउन थपिसकिएको अवस्था जानकारी प्राप्त भएको अवस्था छ। यो लकडाउनका 20 दिन व्यतीत गरिरहँदा आम नेपालीको जनजीवन कष्टकर भएको उनीहरूले अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत आम सञ्चार माध्यममा त्यो तहको पहुँच उनीहरूको पनि अहिलेसम्म पुग्न सकेको छैन सिधै अभिव्यक्ति दिनका लागि। तर सामाजिक सञ्जाल एउटा माध्यम बनेको छ, त्यहाँ उनीहरूले अभिव्यक्ति दिइरहँदा दिगदारी महसुस भएको, कतिपयले यसलाई पालना गरौँ घरमै बसौँ पनि भनेको आदि इत्यादि देखिएको अवस्था छ। तर पनि सङ्क्रमण दोस्रो चरणमा पुगेको र हामी अझै पनि यो काबु बाहिर पुगि नसकेको अवस्था त हो, तर जोखिम टरिसकेको अवस्था छैन भनेर स्वास्थ्य अधिकारीहरूले सरकारी अधिकारीहरूले चेतावनी दिइरहँदा अब के गर्ने? काठमाडौँ देशको राजधानी, सबैभन्दा धेरै मानिसहरू बसोबास गर्ने ठाउँ, 19-20 दिन यता सुनसान छ, बन्दाबन्दीको अवस्थामा छ। तर पनि लकडाउनको पूर्ण पालनाको अवस्था 100% जस्तो देखिएको छैन। कतिपय मानिसहरूलाई यसको जानकारी नै नभएको भनौँ भने 20 दिन जति भइसक्यो अटेर गरेको भनौँ भने तिनै मानिसहरू पटक पक्राउ गरेको अथवा नियन्त्रणमा लिएको पनि देखिन्न। यो भइरहेको छ के? करिब 20,000 हाराहारी मानिस त लकडाउन उल्लङ्घन गरेको भनेर प्रहरीले नियन्त्रणमा लिएको सूचना हामीलाई प्राप्त भएको छ। यो काठमाडौँ उपत्यकामा यो अवस्था किन आयो? लकडाउन जारी रहँदा खाद्य आपूर्ति, अत्यावश्यक वस्तुहरूको आपूर्तिको व्यवस्था कसरी चलिरहेको छ, मानिसको जनजीवनलाई सहजीकरण गर्नका लागि के भइरहेको छ आदि इत्यादि प्रसङ्गलाई फेरि जोडेर आज म काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग संवाद गर्दैछु। कार्यकारी हिसाबले उहाँ काठमाडौँ जिल्लाको प्रधानमन्त्रीभन्दा फरक पर्दैन, कार्यकारी अधिकार उहाँसँग छ। यो व्यवस्थापन उहाँले कसरी मिलाइरहनु भएको छ, अप्ठ्यारो के छन्, नियमन गर्ने निकाय फिल्डमा खटिने र कार्यान्वयन गर्ने हिसाबले केन्द्रले त निर्णय गर्छ, कार्यान्वयन जिल्लाले गर्छन्, जिल्ला तहमा कार्यान्वयन गर्दा बाधा व्यवधान अप्ठ्यारो के छ, यो सबै अनुभवलाई लिएर म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ सिडिओ साहब? ठिक छ। समय कस्तो आयो होइन, यो मास्क होइन, हामी यसरी अन्तरङ्ग लाइभ कुराकानी गर्दा पनि मास्क त लगाइराख्नुपर्ने अवस्था।
अब यो चाहिँ अब समयको माग हो, परिस्थितिको माग हो होइन। त्यसले गर्दाखेरि अब यो कथाले माग्छ भन्छ नि, त्यस कारणले अहिलेको कथाले के मागेको छ भने मास्क लगाऊ, सोसल डिस्टेन्समा बस, एकअर्कामा टच नगर, घरभित्रै बस भन्छ। यो अहिलेको कथाको माग हो। यो मानिसको जनजीवनको माग चाहिँ जीवन सहजीकरण गरिदेऊ भन्ने पनि छ सिडियो साहब। हजुर, अब यो अहिले यहाँले अब अघि पनि पृष्ठभूमिमा उल्लेख गर्नुभएको छ, यो लकडाउनको सन्दर्भ होला हो। यो लकडाउन भनेको यो नयाँ अभ्यास हो नेपालमा। यो कहिल्यै पनि यहाँभन्दा पहिला यस्तो लकडाउनको अभ्यास भएको थिएन र अहिले यो नयाँ अभ्यासमा हामी आउँदाखेरि हामीलाई असहज हुनु स्वाभाविक पनि हो, तर पनि यो बाध्यता पनि हो, किनभने संसारले यो कुरा भोगिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले लकडाउनमा असहज भयो भन्नुभन्दा पनि लकडाउनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ हामी सबै प्रत्येक व्यक्ति संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ। ओके, ल त्यो त तपाईँले भनेको मानौ एकैछिन, नागरिक कर्तव्य पालनाको अवस्थामा छन्, अहिले घरभित्रै छन् नि त, बन्दाबन्दीको अवस्थाले उनीहरू घरभित्रै छन्। नागरिक त कर्तव्य पालनाको अवस्थामा छ, राज्यले ती नागरिकको उत्तरदायित्व पुरा गर्न चाहिँ दायित्व पुरा कसरी गरिरहेछ त यो बताइदिनुहोस् त। त्यसो भए अब यो त कर्तव्य पालना र उत्तरदायित्व सँगसँगै जोडिन्छन् नि। समय जोडिन्छ हो। यो अब लकडाउन भनेको आफैमा असहज परिस्थिति हो कि असहज परिस्थिति हो। यो लकडाउनलाई हामीले कार्यान्वयन पनि गर्नु छ, प्रभावकारी पनि बनाउनु छ, सँगसँगै हामीले यस बिचमा आपूर्ति पनि सहज गर्नु छ, हामीले जनजीवनलाई पनि सहज बनाउनु छ, अत्यावश्यक सेवाको आपूर्ति व्यवस्था पनि मिलाउनु छ, सबै गर्नु छ क्या। यो एकदम कठिन यो जकरीको परिस्थितिको बिचमा पनि हामीले काम गर्नुपर्छ र यसमा चाहिँ असहजता हुन्छ। तर पनि म के भन्छु भने यदि लकडाउनलाई तपाईँले प्रभावकारी बनाउनु भएन भने, लकडाउनको मर्मअनुसार तपाईँ चल्नु भएन भने भोलि इटालीको अवस्था हुनसक्छ, स्पेनको अवस्था हुनसक्छ। त्यो परिकल्पना हामीले गरौँ। त्यस कारणले गर्दाखेरि मेरो स्वतन्त्रता भन्ने कुरा नि अहिले गौण, व्यक्तिको स्वतन्त्रताले गौण राख्नु पर्यो अहिले, किनभने पहिलो कुरा त जीवनको सवाल छ, बाँच्ने सवाल छ, कसरी सर्भाइभ हुने भन्ने सवाल छ। हुनसक्छ भोलि तपाईँलाई एक छाक खाएर नै बस्नुपर्ने दिन आउनसक्छ। त्यस कारणले गर्दाखेरि अहिले असहज भन्ने कुरा सबै बिर्सेर हामीले लकडाउनलाई प्रभावकारी बनाउने, लकडाउनको मर्मअनुसार हामी चल्ने, लकडाउनको मर्यादा अनुसार हाम्रो आफ्नो जीवन शैलीलाई चाहिँ हामीले रूपान्तरण गर्नुपर्ने यो हाम्रो दायित्व छ। प्रमुख दायित्व भनेको लकडाउनलाई प्रभावकारी बनाउने। त्यही त, त्यसका लागि नागरिकलाई लकडाउनमा बस भनेर तपाईँहरूले आह्वान गर्नुभयो। नागरिक अटेर गरेको छ भने घरतिर थुन्नका लागि, खेदाउनका लागि तपाईँहरूले सिपाहीहरू खटाउनु भएको छ सडकमा। करिब 20,000 तथ्याङ्क हाराहारी मानिसहरू काठमाडौँमै नियन्त्रण पछाडि सम्झाइ बुझाइ अराई गरेर घर फर्काइएको अवस्था छ। भले तपाईँहरूलाई दण्ड चलाउने, कानुन त्यो मसी चलाउने अधिकार पनि दिएको छ। सङ्क्रामक रोग नियन्त्रण ऐन र स्थानीय प्रशासन ऐन दुइटै अहिले त यो चलायमान भएको अवस्थामा 6 महिना 1 महिनासम्म त तपाईँ आफैले पनि चाहनुभयो भने कारावाससम्म पुर्याउन सक्ने ल्यागत राख्नुहुन्छ। त्यो भलै यहाँ गरिएको छैन, थ्रेटको रूपमा मानिसहरूलाई चेतावनी दिइएको छ। तर पनि मानिसहरू घरमै बसेका छन्, सम्झाइ बुझाइ गरेर पठाउनु भएको छ। नागरिक घरमा बसे बापत राज्यले दायित्व तिनका लागि चाहिँ के निर्वाह गरिरहेछ त यो बिचमा यो बताउनुहोस् न भने के। ठिक छ, अब यसमा के छ भने तपाईँको यो लकडाउनमा यसको यो सङ्क्रमणलाई फैलिन नदिनको लागि हो यसको अन्तिम विकल्प भनेको लकडाउन हो। ओके, यसको न उपचार हुन्छ न यसको उपचार विधि छ। अहिले विश्व स्वास्थ्य सङ्गठनले नै यो स्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले लकडाउनको विकल्पै नभएको स्थितिमा हामी छौँ अहिले। र यहाँले भन्नुभयो जस्तै अब यसका उल्लङ्घनका कुराहरू आएको छ। यसको व्यवस्थापकीय पक्षको कुरा गर्दाखेरि हामी आज 20औँ दिनमा छौँ। सुरुका दिनमा केही उल्लङ्घनका क्रमहरू बढे, मान्छेहरूलाई किनभने नयाँ अभ्यास पनि भयो, मान्छेले बुझ्न पनि अलिकति सकेको स्थिति थिएन। तर अहिले त तपाईँको मिडियाबाट लकडाउनको बारेमा, यसको चाहिँ मर्मको बारेमा, यसको चाहिँ यथार्थताको बारेमा अहिले सञ्चार माध्यममा आइ पनि रहेछ। त्यसले गर्दाखेरि यसको व्यवस्थापन अलिक सहजीकरण हुँदै गएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले यो परिस्थितिमा लकडाउनको विकल्प छैन, लकडाउन गर्नै पर्छ। त्यो मानियो हो। त्यही भएर म तपाईँलाई सोध्दैछु, जनतालाई लकडाउनमा राखे बापत राज्यले चाहिँ के गरिरहेछ त? फैलन नदिन हो, राज्यले मात्रै भएर बस्ने कि अरू केही गरिरहेछ त यो सोध्दैछु म। ठिक छ, अब लकडाउनमा बस्नुहोस् भनेर हामीले जुन भनेका छौँ, राज्यले जुन घोषणा गरेको छ लकडाउनमा घरभित्र बस्नुहोस् भनेको छ,
तपाईँ बाहिर ननिक्लिनुहोस् भनेको छ। बाहिर निक्लिँदाखेरि यसको चाहिँ सङ्क्रमण हुन्छ, फैलिन्छ भनेर भनेको छ। त्यसकारणले जनताले माने घरभित्र हो। अब राज्यले के गर्यो? हो, यस बिचमा तपाईँको अब जनतालाई बाहिर निक्लिन नदिने परिस्थितिमा तपाईँको सवारी आवागमन, तपाईँको चाहिँ भनौँ न अब चाहिँ आपूर्ति व्यवस्थापन, अन्य जनजीवन, यो अत्यावश्यकीय सेवाको प्रबन्ध पनि राज्यले सँगसँगै गर्नु परेको स्थिति छ। त्यसकारणले गर्दाखेरि एकातिर तपाईँको मान्छेलाई मोबिलिटी पनि हुन नदिनु पर्ने दायित्व छ राज्यको हो। अर्कोतिर सँगसँगै आपूर्ति व्यवस्थापन पनि सहज बनाउनु छ। किनभने मान्छे लकडाउनमा परेपछि त सवारी पासको व्यवस्थापन हामीले गरेका छौँ। त्यसकारणले हिँडडुलमा पनि हामीले रोक लगाएका छौँ। तर सँगसँगै खाद्यान्नको आपूर्तिको कुरा होला, औषधिको व्यवस्थापनको कुराहरू होला, अत्यावश्यक सेवाको आपूर्तिको कुराहरू होला, यो पनि मिलाउनु परेको छ। त्यसकारणले राज्यले मैले भने आपूर्ति व्यवस्थापनमा हामी एकदमै कडा रूपमा हामी प्रस्तुत भएका छौँ र त्यसमा चाहिँ हामीले एक अन्तर्निकाय समन्वयबाट हामीले त्यो काम गरि पनि रहेछौँ। सँगसँगै अत्यावश्यक सेवाको प्रत्याभूतिको लागि पनि हामीले समन्वय गरिराखेका छौँ र सँगसँगै तपाईँको चाहिँ नि अब जनतालाई परेको जुन पिर मर्का हुन्छ, जस्तो अब अहिले पनि देखियो तपाईँको अब कोही मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको दैनन्दिन तपाईँको समस्या काम रोकिएका छन्, निर्माण कामहरूले स्थगन भएको स्थिति छ। त्यसकारणले उहाँहरूको लागि खानपिनको व्यवस्था पनि हामीले गर्नु छ। त्यसकारणले यो चारतिरको यो जुन समस्या छ नि, जकडीको समस्या, यो समस्याको बिचमा गुज्रिँदै जाँदाखेरि तपाईँको चाहिँ हामीले फन्डामेन्टल बुझ्नुपर्ने कुरा चाहिँ हामीले लकडाउनलाई चाहिँ प्रभावकारी बनाउनै पर्छ। कतिपय कुरामा त्यसको मेरो स्वतन्त्रताको कुरा मैले गर्न पाउँदिनँ, मेरो मानवाधिकारको कुरा मैले गर्न पाउँदिनँ, गर्न भएन पनि। किनभने त्योभन्दा ठुलो कुरो मैले घरभित्र बसेर मैले बस्नु छ। त्यसकारणले गर्दाखेरि यो बिचमा जुन राज्यले जुन विभिन्न संयन्त्रबाट जुन काम भइरहेछ, यो चाहिँ तपाईँको प्रभावकारी रूपमा भएको भन्ने हामीलाई लागेको छ र यसमा कतिपय गुनासो पनि आएका छन्। ओके, खै ठिक छ। राज्यले नागरिकलाई घरभित्र बस्न आह्वान गरे बापत सक्ने मानिसले त 2-4 महिनालाई पुग्ने गरीको सामान बन्दोबस्ती गरेर बसेका छन्। कतिपयको चुलो चौको अहिले कतिपय मानिसहरूको एकछिनको लागि मेरै उदाहरण दिउँ, मैले काम गरेर पाउने ज्याला बापत जस्तै गरी कोही मजदुरले काम गर्छ र त्यो ज्याला आए बापत उसले खरिद गरेर घर गएर खानुपर्ने अवस्थाका पनि मजदुरहरू यहीँ छन् हामी कहाँ। अझ सहरी गरिबीको चपेटा अर्कोतर्फ पनि हामी कहीँ छ। ती मानिसको व्यवस्थापन, तपाईँले खानपिनको व्यवस्थापन पनि गर्नु परेको छ भन्नुभयो नि अघि, त्यो कसरी भइरहेछ, पुगेको छ? अब यसमा चाहिँ के छ भने तपाईँको अहिले राज्यभरि गाउँपालिका नगरपालिकाहरू गठन भइसकेका छ, वैधानिक संयन्त्र छ, गाउँ गाउँमा वैधानिक संयन्त्र छ। त्यस कारणले अहिले हामीले के गरेका छौँ भन्दाखेरि राज्यको तर्फबाट भन्दाखेरि कुनै पनि व्यक्ति जो ज्यालादारीमा काम गरेर जीवन निर्वाह गरिरहेको होस्, अहिले उसको स्थिति चाहिँ के छ भने काम नपाएको कारणले गर्दाखेरि नाजुक छ। त्यसकारण त्यस्ता व्यक्तिलाई लक्षित गरेर हामीले प्रत्येक नगरपालिका, महानगरपालिका, गाउँपालिकामा संयन्त्र बनाएको छ। अहिले त्यसमा वडा अध्यक्षको संयोजकत्वमा समन्वयात्मक हिसाबले चाहिँ त्यहाँ त्यस्तो खाद्यान्न आपूर्ति गर्नको लागि एउटा संयन्त्र बनाएको छ र त्यो संयन्त्रले अहिले होइन, त्यही त त्यसले मैले यहाँ तपाईँलाई सोधेको चाहिँ सिडिओ साहब, ज्याला मजदुरी गरेर खान्छ, भरे पैसा आउँछ अनि त्यसपछि म चामल खरिद गरेर लिएर जान्छु अनि खान्छु भन्ने मानिससँग त पैसा पनि छैन। खानु त पर्यो नि, बाँच्नु त पर्यो। रोगको भन्दा भोकको बढ्ता तनावमा छ भने रोग त भवितव्य भयो, पहिले त भोक नै मेटाउनु पर्यो होला नि त। त्यसको जीविका कसरी चलिरहेको छ? तपाईँको सूचनामा उसको पेट भरिरहेको छ। काठमाडौँमा कोही पनि मानिस भोकै परेको, अप्ठ्यारोमा परेको सूचना तपाईँसँग छैन? त्यसो भए कतिपय गुनासो आएको छ। ओके, कतिपय गुनासो आएको छ। मैले अघि के भन्दै थिएँ भने यहाँलाई अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रत्येक ठाउँमा हुनुहुन्छ कि जनप्रतिनिधि भनेको जनताले चुनेको प्रतिनिधि हो। ती जनप्रतिनिधि चाहिँ लकडाउनमा पनि बाहिरै छन्। उहाँहरूको संयन्त्र बनाएको वडामा बनाएको छ। यो बाहिरै हुनुहुन्छ, उहाँहरू बाहिर बस्नुपर्छ। जस्तो म बाहिरै छु, प्रहरी बाहिरै छ, डाक्टर बाहिरै हुनुहुन्छ, तपाईँहरू बाहिरै हुनुहुन्छ भने चाहिँ बाहिर हुनु पर्यो के। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि मार्फत चाहिँ तपाईँको खाद्यान्नको आपूर्तिको व्यवस्था मिलाएको छ। प्रत्येक, जस्तो काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने प्रत्येक वडामा तपाईँको त्यहाँ चाहिँ खाद्यान्नको व्यवस्था मिलाएको छ वडा अध्यक्षज्यूले। र जहाँसम्म तपाईँले भन्नुभयो यो खाना पाएको नपाएको भन्ने कुरा, कतिपय कुरा कस्तो हुँदो रहेछ भने मान्छेलाई घर जानुपर्ने छ, मान्छेले के बुझेको छैन भने अझै पनि लकडाउनमा मैले भित्रै बस्नुपर्छ, म सुरक्षित हुन्छु भन्ने कुरा त्यति नबुझेको हो कि जस्तो पनि छ। मेरा लागि हो जस्तो उसलाई लागेको छैन। म घर जान पाएँ हुन्थ्यो भन्ने खालको एक खालको छ। र कतिपय ठाउँमा हामीले के पनि देख्यौँ भने
एउटा तपाईँको यो बागमती कोरिडोरको बागमती कोरिडोरमा चाहिँ तपाईँको त्यहाँ चाहिँ 150-200 मजदुरहरू रहेछन् त्यहाँ खाना पाएन भन्ने कुरा गरेँ। हामीले त्यहाँ गएर बुझ्दाखेरि के रहेछ ठेकेदारसँग हामीले सम्पर्क गऱ्यौँ। ठेकेदारले के भन्नुभयो भनेदेखि हामीले 1 महिनाको रासन पानी हामीले त्यहाँ व्यवस्था गरेका छौँ भन्नुभयो। 1 महिनाको रासन पानी गरेको पनि रहेछ, तर उहाँहरू चाहिँ के भने होइन घर जाने भनेर उहाँले चाहिँ एउटा असन्तुष्टि व्यक्त गरेर खाना पाइन भन्ने खालको कुरा गर्नुभएको रहेछ। तर म यहाँलाई ठोकुवा साथ के भन्न चाहन्छु भने अहिले महानगरपालिका काठमाडौँको हकमा भन्नु छ भने महानगरपालिका नगरपालिकामा डेडिकेटेड एउटा संयन्त्र बनाएको छ। त्यो डेडिकेटेड संयन्त्रले खाद्यान्नको आपूर्ति गरेको छ निःशुल्क। जो खाना पाउँदैन उहाँहरूसँग डाटा छ नि, उहाँहरूसँग यकिन तथ्याङ्क पनि छ। किनभने गाउँको वडा सदस्यलाई थाहा नहुने कुरा कसलाई थाहा हुन्छ? मिडियालाई थाहा हुन्छ हुँदैन, मलाई थाहा हुन्छ हुँदैन। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिहरू हुनुहुन्छ गाउँमा, जनप्रतिनिधिहरू अहोरात्र लागिरहनु भएको छ, खटिरहनु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने व्यक्ति नागरिक पनि होइन, प्रत्येक व्यक्ति कुनै जस्तो मजदुर त इन्डियन पनि हुनसक्छ होइन, अरू विदेशी पनि हुनसक्छ। नागरिकको कुरा छ नि या व्यक्तिको कुरा? एक्ज्याक्टली व्यक्तिको कुरा छ, मानवको कुरा। त्यस कारणले गर्दा उहाँहरूको लागि खाना कसले जस्तो अहिले पनि तपाईँको इन्टरभ्यू आउनुभन्दा अगाडि मलाई एकजनाले फोन गर्नुभयो, मलाई चाहिँ म वडा नम्बर 31 छु महानगरपालिकाको, मैले खाना पाइनँ, म विद्यार्थी हुँ भन्नुभयो। मैले तुरुन्तै महानगरपालिकाको एउटा जिम्मेदार अधिकारीसँग मैले कुरा गरेँ। भनेपछि त्यो खालको व्यवस्थापन भएको छ के? गुनासो पनि छ, गुनासो अलिअलि छ, तर अहिले पहिला तपाईँको 72 सालको भूकम्पमा के थियो भने तपाईँको संयन्त्र थिएन क्या, जनप्रतिनिधिहरू थिएनन्। त्यतिखेर स्क्याटर थियो कता कता। अहिले जनप्रतिनिधि छन् बाबा गाउँमा, प्रत्येक वडामा जनप्रतिनिधि छन् भनेपछि जनप्रतिनिधिलाई विश्वास नगरे कसलाई गर्ने विश्वास? त्यस कारणले गर्दा म चाहिँ के कुरामा विश्वास छैन मलाई भने खाना पान मान्छे भोगोए मरो भन्ने कुरा म विश्वास गर्दिनँ। किनभने न्यून मध्यमवर्गीय मान्छेले त यो सन्तास त यो 1 महिना अगाडि आएको हो नि त, 1 महिना अगाडि उसले जो गरिसकेको छ। तपाईँ अहिले घरमा गएर हेरौँ, तर समस्या परेको छ नितान्त तपाईँको ज्याला मजदुरी गर्ने मान्छेलाई समस्या छ हो। त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेलाई लक्षित गरेर अहिले वडा कार्यालय मार्फतै खाद्यान्नको चाहिँ तपाईँको व्यवस्था भएको छ के। त्यस कारणले गर्दा खाना नपाएको भन्ने कुरा यो बिल्कुलै यो म चाहिँ मान्नेवाला छैन। तथापि गुनासो चाहिँ आएको छ, गुनासो 1-2 गुनासो आएको छ। ओके, यो त सजिलो कुरो भयो सिडी साहब, अलिकति अप्ठ्यारो कुरा गरौँ अब। अघि मैले पृष्ठभूमि बताएँ, बिचमा पनि कुरा प्रसङ्ग बस जोड्दै थिएँ। 20,000 हाराहारी मानिसले त लकडाउन उल्लङ्घन गरेको, सम्झाइ बुझाइ कहिलेसम्म गरिरहने, एउटाले बिराउने सयलाई पिराउने भन्ने उक्ति पनि हाम्रो कहाँ प्रचलित छ। जनवरी 20 सम्म हेर्नुहोस् त ठट्टा ठानिएको अमेरिकामा आज के छ हालत है। दोस्रो सङ्क्रमणको तहमा स्थानीयमा नेपालमा देखिसक्यो। यो बिचमा एउटा डाटा तपाईँलाई भनौँ, चैत्र 4 देखि 23 गतेसम्म 61,000 मानिस नेपाल आएका छन्। त्यसमध्ये काठमाडौँबाट आएकाहरूको सङ्ख्या 485 छ। 60,515 भारततिरबाट आएका छन् सीमानाकाबाट। 485 मानिस मध्येबाटै 3 देखि 4 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको, 5-6 जनालाई, 7 जनालाई, 8 जनालाई, 7 जनालाई कोरोना भाइरसको सङ्क्रमण, ती 7 जनालाई देखियो। 1 जना स्थानीय सङ्क्रमण, 1 जना अगाडि नै आएको। 8 जनाको संसर्गमा रहेका मानिसहरू कहाँ पुगे होला? तिनै मानिस दोहोरी लत्त अहिले सडकमा यसरी लकडाउन उल्लङ्घन गर्दै हिँडेका रहेछन् भने अवस्था के भयो होला? यो विषय ख्यालटट्टै ठानिएको हो अहिलेसम्म। यो विषयको जवाबदेही को हुन्छ? अब यसमा के छ भने तपाईँको अब म मेडिकल साइन्सको मान्छे त म होइन, तथापि डाटा मैले यसको तपाईँलाई मेडिकल भाषामा स्वास्थ्य मन्त्रालयले जवाफ दिएला त्यो अलग कुरा भयो। तर पनि म के भन्छु भने अहिले तपाईँको मलाई लाग्छ चैत्रको 10 गते हाम्रो अन्तिम प्लेन ल्यान्ड भएको छ हो। 10 गते भनेपछि आज हामी 29 गतेमा छौँ, 19 दिन भइसकेको छ। हो, अहिलेसम्म केही पनि देखिएको छैन एउटा है। त्यस कारणले अहिले डक्टरले के भन्छन् भने 1 week to 3 weeks यसको सङ्क्रमण देखिने, लक्षण देखिने। त्यो फेल खाइसक्यो नि। पहिले लक्षणै नदेखिएको मानिस परिवारकै संसर्गमा भएको मान्छेलाई घर पठाइयो, पछाडि देखियो। 3 हप्ता होइन। अब डक्टरको है मेडिकल त्यतातिर नजाउँ, विषय परालिन्छ। त्यो विषयमा हामीले अथेन्टिक अथोरिटीसँग, अधिकारीहरूसँग त्यो हामी जवाफ लिउँला। तपाईँलाई मात्रै मैले सोधेको, ठोक्वा मेरो यो होइन कि 20,000 हाराहारी मानिसहरू त लकडाउन उल्लङ्घन गरेको तपाईँको प्रहरीले तथ्याङ्क दिन्छ, तपाईँहरू पनि भन्नुहुन्छ। यो सत्य पनि हो, फेरि हाराहारी भन्दैछु म। ती 485 जसरी चैत्र 4 देखि 10 को बिचमा काठमाडौँ आएका छन् नि 3वटा प्लेन मार्फत, ती मानिसमध्ये कोही न कोही त त्यो 20,000 भित्रको पनि त काठमाडौँको सडकमा त हिँडेकै होला पक्कै। कि त्यो हिँडेको छैन भने ग्यारेन्टी गर्न सक्ने अवस्थामा प्रशासन छ र? अब यो लकडाउन सोध्दैछु, ठिक छ, लकडाउन उल्लङ्घनको कुरा र यो मान्छेको ट्र्याकिङ गर्नुपर्ने जुन कुरा छ नि, हो, यो विषय संवेदनशील छ।
यो जरुरी पनि छ ट्र्याकिङ गर्नुपर्ने, त्यस कारणले गर्दा लकडाउन गरेको हो नि। हो, तर राज्यले भन्ने प्रश्न हो, राज्यले तपाईँको राज्य अहिले संसारले प्रशंसा गरेको छ, हाम्रो लकडाउनलाई संसारले प्रशंसा गरेको छ। किनभने हुनसक्थ्यो 2 दिन अगाडि हामीले लकडाउन गरेको भए त्यो पनि हुन्थेन होला, तर पनि हामीले जुन लकडाउन गऱ्यौँ, लकडाउन गरेर अहिले जस्तो अरू तपाईँको अरू विकसित देशको जुन दर्दनाक देखेको छ, हाम्रोमा त्यो छैन। त्यस कारणले गर्दाखेरि लकडाउनलाई हामीले मैले अघि भने अन्तिम विकल्प र अन्तिम अस्त्र भनेको लकडाउन हो भनेर जुन भने नि मैले, त्यस कारणले गर्दा लकडाउनमै हामीले बढी फोकस गर्ने र लकडाउनको अनुशासन पालना गर्ने कुरालाई हामीले यदि ध्यान दिने हो भने, लकडाउन म्यान्डेटरी होइन, यो भोलिन्टियरी हो होइन, बाध्यकारी छैन, तथापि डोनेटेड भने जस्तो के भने म्यान्डेटरी र भोलिन्टियरीको कुरालाई मैले त्यसरी जोड्न खोजेँ। मैले तपाईँलाई फेरि अलिक बढ्ता इम्प्यासिस दिएर त्यही कुरा सोध्दैछु। करिब 20,000 मानिसले लकडाउन उल्लङ्घन गरेका छन्, त्यसमध्ये 20,000 भित्रका 485 भित्रका कोही पनि मानिस त्यो 20,000 भित्र छैनन् भनेर ग्यारेन्टी गर्न सक्छ प्रशासनले? मात्र यो मैले सोधेको तपाईँलाई। अब यो ग्यारेन्टी गर्न सकिँदैन। अनि किन छोड्या त ती मानिसहरूलाई? होइन, ग्यारेन्टी गर्न सकिँदैन। त्यस कारणले मैले भने ट्र्याकिङ गर्नुपर्ने, हामीले को मान्छे कहाँ गयो, कहाँ संसर्गमा आयो, कसरी गयो भन्ने कुरो ट्र्याकिङको त्यो आफ्नो सिस्टम होला होइन। मैले भन्न खोजेको के भने अहिले हामीले यो किनभने तपाईँको भोलि चाहिँ आउटब्रेक भएर भयो भने त थेगिन सक्नुहुन्छ भनेरै अहिले लकडाउनलाई हामीले बढीभन्दा बढी फोकस गरेर लकडाउनलाई चाहिँ अनुशासित र यो दायरामा ल्याउँ भन्ने कुरा गरेको हो नि त राज्यले त। मानियो, तर मानिसहरू रमिता हेर्न हिँडे जस्तो, अटेरी गरे जस्तो, एक सेल्फी यस्ता दृश्य पनि देखिए। त्यही त। अब यो सुन्नु न, यसलाई त्यति अस्वाभाविक पनि लिनु भएन, किनभने त नयाँ कुरा भयो नि त। अब यो त नेपालमा नयाँ त अस्वाभाविक होइन, तर हामी महामारीको बिन्दुमा छिर्यौँ भने त फेरि यो यी प्रकरण अहिलेको लुजलाई त फेरि मानिसहरूले अवगाल सोच्लान्, एकदम राज्य प्रशासनलाई अवगाल सोच्ला। त्यसकारण अलिक बढ्दा जोड दिएको सिडी साहब टर्रै विषय भए पनि हो। त्यही भने त्यस कारणले गर्दाखेरि तपाईँको सङ्क्रमण नियम रोग नियन्त्रण ऐन अनुसारको जुन अधिकार दिएको छ प्रमुख जिल्ला अधिकारीलाई, किनभने त्यो तपाईँको भोलि तपाईँको अन्तिम विकल्पहरूमा कारवाही गर्न सक्ने स्थिति भएको हुनाले गर्दा, किनभने यो त तपाईँको मान्छेलाई एक्सक्युज गरेर छोड्ने भन्ने कुरा रहेन के। र सबभन्दा पहिलो कुरा त तपाईँलाई अनुरोध गरेको छ राज्यले, प्रत्येक पब्लिकलाई के भनेको छ भने तपाईँ घरमा बस्नुहोस्, घरमा बसेर राज्यलाई सहयोग गर्नुहोस्। कर्मचारीले के भनेको छ, तलब खानुहोस्, घरमा बस्नुहोस् भनेको छ। यो त्यसै भनेको छैन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबै व्यक्तिले बुझ्नु पर्यो, प्रत्येक व्यक्तिले बुझ्नु पर्यो कि वास्तवमा हामीले यो लकडाउनको समयमा बाहिर निक्लिनु हुँदैन। यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो जस्तै उल्लङ्घन भयो हो। उल्लङ्घन भएर हामीले के गर्यौँ भन्दाखेरि उल्लङ्घनलाई कारवाहीको एउटा मोडल हामीले बनाएर कारवाही त्यहाँ होल्ड गरेर चाहिँ हामीले राख्यौँ होइन, होल्ड गरेर राख्यौँ। किनभने त्यहाँ पनि तपाईँको भिडभाडका गर्नु भएन क्या, यो त बडो असहज छ। मैले भनेको अलिकति दण्डात्मक तर्फ लाग्ने कि अलिक रिजिड भइदिने कि? चितवनतिर त 3 जनालाई कैद भएछ, कैद बराबरको प्रतिदिन 300 का दरले हुन आउने भुक्तान तिरेर 3 जना त्यहाँको सिडिओ नारायण प्रसाद भट्टराई समथिङ, मलाई जहाँमा लाग्छ नारायण भट्टराई नै हुनुहुन्छ क्यार, उहाँले जानकारी दिए अनुसार 3 जनालाई त्यो गरेर छोडिएछ। त्यहाँ त अहिले रामेसाङले देखिन्न, मानिसहरू सडकमा देखिनन्। काठमाडौँमा अलिक फुकिदाउ भयो कि भन्ने प्रश्न मात्र चिन्ता किनकि 20,000 को सङ्ख्या हुन त 20 दिनको तथ्याङ्क हो यो। अब निकालियो भने प्रतिदिन 1,000 हुन्छ। अब त्यसकारण मैले त्यतातर्फ तपाईँलाई ठिक छ। अब यहाँ तपाईँको काठमाडौँ चाहिँ 50 लाख जनसङ्ख्या छ काठमाडौँमा हो। 50 लाख जनसङ्ख्याको म्यानेजमेन्ट गर्ने र तपाईँको चाहिँ 2-4 लाख जनसङ्ख्याको म्यानेजमेन्ट गर्ने कुरा एउटै हुन नसक्ला। त्यस कारणले अलिकति भिडभाडका देखिएको भनेको हामीलाई समस्या भनेको तरकारी बजारमा छ अहिले। अब अहिले मेरो अनुभव छ, हामीले समीक्षा पनि गरिरहेछौँ, हामीले दैनिक हामी हेर्छौँ, अनुगमन पनि गर्छौँ। अहिले समस्या भनेको हामीलाई बिहान र बेलुका छ, त्यो पनि तरकारी बजारमा छ, अन्य त छैन अहिले। अहिले तपाईँ हिजोभन्दा अस्तिभन्दा हिजोभन्दा आजभन्दा भोलि क्रमशः तपाईँको चाहिँ यो उल्लङ्घनको घटना पनि कम भएर गएको छ र मान्छेले बुझ्दै पनि आउनु भएको छ के। तपाईँहरू जस्तो मिडिया कर्मीहरूले पनि एकदम यसलाई चाहिँ तपाईँको घरभित्रै बस्नुहोस् भनेर जुन पटक तपाईँले फोकस दिनुभएको छ, यसले गर्दा पनि मलाई लाग्छ तपाईँको अघिल्ला दिनहरूभन्दा अहिले तपाईँको उल्लङ्घनका घटना पनि एकदमै कम भएको छन्। र जहाँसम्म तपाईँको उल्लङ्घनका घटना गर्ने व्यक्तिलाई कारवाहीको कुरा जुन गर्नुभयो, हामी त के भनिरहेछौँ भने अघि भन्नुभयो तपाईँले अनुरोध गरिरहेछौँ क्या, हामी अनुरोध गरिरहेछौँ। कानुनले त अनुरोध मान्दैन नि, कानुनले अनुरोध मान्दैन, त्यसको पनि हाम्रो पनि एउटा स्ट्राटेजी छ क्या होइन। त्यो त तपाईँलाई दिएको अप्टिमम अथोरिटी अधिकार रिजिड हुने हद त 1 महिनासम्म कारावाससम्म कोही मानिसले व्यवधान खडा गर्यो, अठेर गर्यो, पटक देखियो भने त लाने हद छ। एकदमै छ, एकदम छ। मैले दिन भए पनि त तपाईँले लगेर
फेरि त्यसलाई लाँदा पनि कहाँबाट राख्ने भन्ने चिन्ता भएर पनि हो होइन। त्यो पनि यसका धेरै कुराहरू छन्। त्यसमा मैले भन्न खोजेको के भने अब यहाँ काठ राजधानीका जनताहरू सुझबुझ हुनुहुन्छ, ज्ञानी गुणी हुनुहुन्छ अनि अनुशासित हुनुहुन्छ, त्यो वास्तवमा सहयोग गर्नु पनि भएको छ कि। किनकि यत्रो भने 50 लाख जनसङ्ख्यामा तपाईँको अलिअलि भेटघाट त हुन्छ नि होइन। जोखिमको तनावको कुरा अहिले अमेरिकाको उदाहरण तपाईँ आफै पनि जानकार हुनुहुन्छ नि। जनवरी 20 पहिलो सङ्क्रमण हो, मैले अघि तपाईँलाई भनिसकेँ, पृष्ठभूमि पनि बताइसकेको छु। त्यति बेला ठट्टा ठानिएको विषय आज के छ बा यो लुज मानेका त छन् भन्दा भन्दै हामीले औसत दिनको 1000 मानिसले उल्लङ्घन गरिरहेको तथ्याङ्क पनि दिँदा भोलि यही विषय अवकाल बन्यो भने अब जस नआओस् अब हिसाबले सतर्क मात्रै गराउनु एकदम ठिक हो। यो कुरा आइरहेछ, यो सबैले बुझेको कुरा हो, तपाईँले पनि बुझ्नु भएको छ, प्रत्येक पब्लिकले बुझ्नु पनि भएको छ। र अब अहिले त तपाईँको गाउँ गाउँमा युवाहरू अहिले तगारा राखेर बसेका छन् हो आफै पनि। व्यवधान छ हो। त्यसमा एकातिर पास सिस्टमको अवरोध छ, अवरोधै भन्ने किसिमले, अर्कोतिर तपाईँको तगारा लाएर बसेको स्थिति पनि छ र अहिले पब्लिक पनि आफै सचेत भएको स्थिति पनि छ। मैले भन्न खोजेको कुरा के हो भने अलिकति तपाईँको भिडभाडका भनेको तरकारी बजारमा छ। अब तपाईँ रिजिट हुने कि नहुने मेरो प्रश्न सङ्केत यो रिजिट हुने हो। के गर्ने, जेल हाल्दिने त होइन, रिजिट हुने अब त्यो कानुन बनाउने कारबाही गर्ने होइन, रिजिट हुने कुरा हो। र मलाई लाग्छ त्यस्तो रिजिट हुनु पर्छ जस्तो पनि मलाई लाग्दैन, किनभने अब यहाँ बुझ्दै आउनुभयो होइन पब्लिकहरू। अर्को कुरा पासकै पनि दुरुपयोग भयो भनेर तपाईँहरूलाई नै पनि त सूचना आएछ, गुनासो आएछ, यो सुनियो। तथापि तपाईँले करिब सबैतिर सरकारी समेत र अत्यावश्यक परेका दिनकै 2-4वटा त अहिले पनि दिइराख्नु परेको परिस्थितिलाई बराबर मानिसहरूलाई परिराखेकै छ। हामीले अनुरोध गरेका छौँ बारम्बार होइन, कति काट्नै नसक्ने अवस्था, त्यसको अवस्था हेरेर पनि दिनै पर्ने परिस्थितिलाई नचाहँदै भलै अन्तर प्रदेश चाहिँ ट्राभल रोकेको परिस्थितिमा पनि होइन दबाब पनि त्यही किसिमको होला। सिडिओलाई त अझ काठमाडौँको सिडिओलाई झन् धेरै छ। यो पास 5000 भन्दा बढ्ता त वितरण र पनि अत्यावश्यक भएरै दिइएको छ नि, तिनीहरूको दुरुपयोगको प्रश्न पनि यो बेला उठिरहेको छ। त्यो कतिको जायज छ, सत्य छ? दुरुपयोग केही दुरुपयोग भएको छ होइन, केही दुरुपयोग भएको छ। कसरी भएको छ भने हस्पिटल जान भनेर हामीले पास दियौँ तर मलेखुमा गएर हामीले गाडी पक्रियौँ। अब यो छ मान्छेहरूको, किनभने यो पनि अब एक खालको मूर्खै हो भन्छु म चाहिँ। किनभने लकडाउनमा भित्र बसोस् भनेकोलाई यसले अन्यथा सम्झेर चाहिँ मान्छे अब त्यहाँ हस्पिटल जाने भनौँ, अब बाहिर लिएर गाडी लिएर गइदियो भनेपछि यो स्थिति छ कतिपय। त्यस्तै अब तपाईँको चाहिँ गाडी लिन्छ, तपाईँ कारको गाडी लिन्छ, कार भनेर लिन्छ, तपाईँको सुमो चलाएर हिँडेको स्थिति पनि देखिएको छ। हामीले खोटाङ जिल्लामा एउटा चाहिँ सुमो चाहिँ चलाएको देखियो र त्यहाँ अहिले नियन्त्रणमा छ, मान्छे पनि नियन्त्रणमा छ, कारबाहीको प्रक्रिया छ। भनेको यो चाहिँ कस्तो पनि एउटा यो मानिस चाहिँ जेल नै पनि जान सक्छ, जेल जान सक्छन् त्यस्ता मान्छेहरू, त्यस्ता मानिस जेल जान नियतै खराब देखिन्छ। त्यस कारणले अब जहाँ दबाबको कुरा गर्नु, दबाब भनेको त्यस्तो दबाब त छैन, तर पनि प्रवृत्ति चाहिँ के छ भने बाहिर जानु पर्यो, अब बुवा बिरामी आमा बिरामी भन्ने स्वाभाविक रूपमा मान्छेले त सोचेको छ। तर त्यो भएका स्थितिको कल्पना चाहिँ मान्छेले गरेन के, जुन अमेरिकामा देखियो, जुन चाहिँ भोलि डेड बडी उठाउन नसक्ने स्थिति आउन सक्छ, मलामी छैन युरोपमा, मलामी छैन युरोपमा। त्यस कारणले गर्दा त्यो स्थिति चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति नेग्लिजेन्स गरेको हो कि भन्ने चाहिँ लागेको छ। तर पनि दबाब भन्ने त्यस्तो भयङ्कर दबाब त्यस्तो दबाब छैन। तर अब आम मान्छेको प्रवृत्ति मर्नुसँग डर त जो कोहीलाई छ, जीवन बचाउनेको लडाइँ हो नि त यो त। हो नि, हो नि। किन काठमाडौँको मानिसहरू मर्नुसँग पनि नडराएका हुन् र यो? त्यस्तो भन्दा पनि मान्छेले यसलाई अलिकति हल्का रूपमा लियो के, हल्का रूपमा लियो के। हल्का रूपमा लियो भनेको मैले भन्न खोजेको के भने म घर जान पाए हुन्थ्यो, श्रीमती उता, म यता लकडाउन पऱ्यो, म उपचारमा आएको थिएँ। कतिपय जेन्युन पनि छन् कतिपय केसहरू, जस्तो भनौँ तपाईँको मान्छे झापाबाट यहाँ चाहिँ उपचार गर्न काठमाडौँ आयो, काठमाडौँ उपचार गर्दै थियो, गर्दा गर्दै उसको उपचार सकियो, लकडाउन। अब के हुन्छ? डिस्चार्ज भयो, अब के हुन्छ? अब के हुन्छ? यस, अहिले हामीले के छ भने पास दिने भनेको चाहिँ कस्तो छ भने तपाईँको डेड बडी लानलाई, मलामी जानलाई, क्रियापत्री जानलाई, सुत्केरी लानलाई चाहिँ हाम्रो अहिलेको चाहिँ त्यो बाहेक मान्छे अस्पतालमा थियो, अपरेसन गरिसक्यो मानौ, क्यान्सरकै मानौ या अरू कुनै रोगको, त्यो डिस्चार्ज हो। काठमाडौँमा उसको बन्दोबस्तीको व्यवस्था छैन, अब त्यसलाई के गर्ने? हो, अब यस्तो छ, बन्दोबस्तीको व्यवस्था छ, उसलाई पनि कस्तो गर्ने छ त्यो पनि मैले भने वडा कार्यालय मार्फत त्यसलाई बन्दोबस्तीको व्यवस्था छ। किनभने सुन्नुहोस् न, किनभने वडा कार्यालय मार्फत खाद्यान्नको आपूर्ति गर्दाको खर्च, झापाको एउटा टागनडुब्बाको कुनै बिरामी छ, काठमाडौँ आएर उपचार गर्यो, गम्भीर रोगको उपचार गर्यो, उसको अपरेसन सक्सेस भयो, उसलाई अस्पतालले डिस्चार्ज दियो। ऊ यहाँ तिरोबरो गरेर खान सक्ने अवस्थाको छैन, गरिब छ, उसलाई झापै जानु छ। तर तपाईँले गरेको क्याटेगोरी अनुसार त सुत्केरी, क्रियापुत्री, के मलामी र डेड बडी कि त मर्नै पर्यो सम्बन्धित ठाउँमा पुग्न। यो व्यक्तिहरूलाई चाहिँ के हुन्छ? यिनीहरूको डिस्चार्जको व्यवस्था यिनीहरूलाई काठमाडौँको वडा कार्यालयले त व्यवस्थापन पक्कै नगर्देला, झापाको टागनडुब्बाको एउटा मानिसलाई गर्छ। हामीले के निर्णय गरेका छौँ भने यही कुरा मैले भन्दैछु अघि, व्यक्ति
कुनै पनि व्यक्ति मानव भनौँ न होइन मानव होइन जो चाहिँ तपाईँको खानपिनबाट वञ्चित भएको छ उसलाई समस्या परेको छ भने वडा कार्यालयले निशर्त त्यसको खानपिनको बन्दोबस्त गर्छ। बस्ने चाहिँ 100% गर्छ। बस्ने पनि व्यवस्था गर्छ। त्यसमा सिडिओ साहब तपाईँ ढुक्काउनुहुन्छ बिरामी भएर अस्पताल गएका मानिसहरू चैत्र 11 देखि यता तपाईँको चुनौती नै हो। 11 यता 20 गतेसम्मको यो अवधिमा 20 दिनको अवधिमा अस्पतालबाट डिस्चार्जै भएका मानिसहरू छन् भने बसोबासको समस्या छैन, खानपिनको समस्या छैन, तिनीहरूलाई ओडाले व्यवस्थापन गरिरहेको छ। किन म भन्दैछु ग्यारेन्टी छ। ग्यारेन्टी छ। सुन्नुहोस् न, किनभने तपाईँलाई त्यो मान्छेलाई तपाईँलाई हामीले झापा पठाउँदा अथवा गन्तव्यमा पठाउँदाखेरि त्यसको सङ्क्रमणको तपाईँले एनालाइसिस गर्नुभयो भने त्यो मान्छे मलेखु जान्छ, पिसाब फेर्न उत्रिन्छ, धारा समाउँछ, टुटी समाउँछ। सङ्क्रमणको दर त यही काठमाडौँमा 1000 जति मानिस दैनिक दिनदिनै फनफन्ती घुम्दा पनि त बढ्ता छ नि। त्यस कारणले मैले भन्न खोजेको तपाईँले अत्यावश्यक देखेका 4वटा क्याटेगोरी सिडिओ साहब, यो अलिक टर्रै होला तर मानिसलाई जरुरी छ। 4वटा भन्दा बढ्ता क्याटेगोरी तपाईँहरूलाई अत्यावश्यक नलागेको तर त्यो व्यक्तिका लागि अत्यावश्यक रहेको विषयलाई चाहिँ कसरी निर्क्युल गर्ने? अहिले चाहिँ तपाईँको मैले भने पहिला सुरुमा हामीले केही मजदुरहरूलाई जान पनि दियौँ, सरकारले निर्णय गरौँ र केही मजदुरहरू हामीले 2 दिनको आउटलेट गरेर हामीले जान पनि दियौँ। तर के भयो भने त्यो मजदुरको नाम अरू मान्छे गए। हेर्नुहोस् है, दुरुपयोग समस्या भयो त्यहाँनिर। भनेपछि त आन्तरिक मोबिलिटी बढ्ने बित्तिकै थ्रेड के भयो? सङ्क्रमणको थ्रेडबाट फेरि हेर्नुहोस् भनेपछि सङ्क्रमणको थ्रेड छ बाबा। अहिले तपाईँको मैले भने मेरो व्यक्तिगत ह्युमन राइट्सको कुरा प्रिभेल गर्दैन। अहिले तपाईँको चाहिँ सङ्क्रमणको डर छ। भोलि सङ्क्रमण आयो भने को जिम्मेवार हुन्छ? राज्य जिम्मेवार हुनु पर्यो। त्यस कारणले गर्दा लकडाउन हो नि त। लकडाउनको प्रिन्सिपलै जो जहाँ छ त्यहीँ हल्ट। समस्या पर्छ, दुःख हुन्छ, अप्ठ्यारो हुन्छ तर लकडाउन इज लकडाउन। त्यस कारण यो तपाईँले कर्फ्यू जस्तो रूपमा लिनु भएन क्या यसलाई। यो त लकडाउन भनेको तपाईँ जहाँ शासनको कुरा हो। यो त फेरि राज्यले पब्लिकको लागि आह्वान गरेको हो नि बाबा। यो त पब्लिकको लागि हो, मेरो लागि हो, तपाईँको लागि हो, उहाँको लागि हो, यो राज्यको लागि होइन। यो त बुझियो तर अभर परेको मानिस थप अभरमा नपरोस्, त्यसको व्यवस्थापन होस् भन्ने हिसाबले मात्र यो विषय हामीले उठान गऱ्यौँ। अब अन्त्यमा सिडिओ साहब, मैले यस पछाडि पूर्व प्रधानमन्त्री जलनाथ खनालसँग पनि कुराकानी गर्नु छ। तपाईँलाई यो चाहिँ भइदिएदेखि सहज हुन्थ्यो। हुन त सहज खोजेर मात्रै भएन, एउटा प्रशासकले काम गर्नुपर्ने छ है। सहजमा त जोगैले पनि काम गर्न, अप्ठ्यारोमा पनि पार लगाउनु छ नि त। त्यसमाथि काठमाडौँको सिडिओ, देशभरिको सिडिओले वाच पनि गर्छन् नि, मार्क गर्छ। गभर्मेन्टले अझ गृहको सबैभन्दा बढ्ता नजर पर्ने ठाउँ पनि यही हो। क्या मानिसहरूको मोबिलिटी बढी छ। साह्रो गाह्रो परेको र अझ सहज यो भइदिएदेखि भन्ने त्यस्तो कुनै अपेक्षा छ तपाईँको? अब यसमा चाहिँ के छ भने यो तपाईँको अनुभवले अभ्यासले समस्याहरू देखिने रहेछ होइन। त्यसले गर्दा अहिले अलिकति एउटा समस्या चाहिँ के भएको छ भने मलाई अब फिल्डमा बसेको नाताले एउटा कुरो पास म्यानेजमेन्ट हामीले अब गर्दै ल्याएको छौँ। धेरैले बुझि पनि सक्नु भएको छ, धेरै प्रेसर पनि छैन अहिले। अलिकति मिडियाका साथीहरूले अलिक बढी प्रेसर गर्नुहुन्छ, त्योभन्दा बाहेक खासै प्रेसर छैन होइन। पनि सुनिन्छ कतिपय श्रीमानहरूले पनि फोन गर्नुहुन्छ अरे, कतिपय माननीय जीवहरूले फोन गरिराखेको। यस्तो भयो नि त, कस्तो मिडियाकै मानिसहरूले फोन गरेको त हामीले अनुरोध गरेका यस्तो हुन्छ। अब कार्यालय बन्द छैन, कार्यालय चालु छ। अब कर्मचारीले बिदा बस्नु परेको छ। अब कार्यालय बन्द नहुँदाखेरि एउटा सचिवज्यू आउनुहुन्छ, सहसचिव आउनुहुन्छ, पिए आउनुहुन्छ, ड्राइभर आउनुहुन्छ, गर्दाखेरि अलिकति स्वाभाविक रूपमा त बढी नै हाल्छ। त्यस कारण मेरो चाहिँ अपेक्षा के छ भने लकडाउन भनेको लकडाउनै हो। लकडाउनभित्र बसेको मान्छेले सेवा सुविधा खोज्न हुँदैन, सर्भाइभ चाहिँ खोज्न पर्छ। म बाँच्ने कुरासम्म मैले हुनसक्छ एक थाक खानु पर्ला, मेरो जीवनशैलीमा मैले परिवर्तन गर्नु पर्यो, मेरो दिनचर्यामा मैले परिवर्तन गर्नु पर्यो, मेरो फुड ह्याबिटमा मैले परिवर्तन गर्नु पर्यो। यो सेल्फ डिसिप्लिन इज बेस्ट डिसिप्लिन भन्छ नि होइन। त्यस कारणले गर्दा सेल्फ डिसिप्लिनको जरुरी पर्ने रहेछ एउटा कुरा। हजुर। र दोस्रो कुरा भनेको चाहिँ के रहेछ भनेदेखि तपाईँको यो लकडाउनलाई तपाईँले चाहिँ जति तपाईँ अनुशासित भएर तपाईँले यसलाई चाहिँ गर्न सक्नुहुन्छ। जस्तो चाइनामा अनुशासित भयो, कराप झ्याप पारो, ठिक भयो। अमेरिकामा नेग्लिजेन्स गरो, आउटब्रेक भयो। त्यस कारण यसको अन्तिम विकल्प उपचार त छँदै रहेछ। त्यस कारण यसको उपचार भनेको लकडाउन रहेछ। त्यस कारणले गर्दा हामीले जुन राज्यले जुन आह्वान गरेको छ, कर्मचारीलाई घर बस तलब खा भन्छ र किन भइरहेछ भन्दाखेरि भोलि त्यो आउटब्रेक भएर चाहिँ त्यो भयावह स्थिति आउन सक्छ भनेर आकलन गरेर बनेको हो। त्यस कारणले यसको उपचार भनेकै सेल्फ आइसोलेसन, फिजिकल डिस्टेन्स भनेर जुन विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। त्यस कारणले गर्दाखेरि यो हिसाबमा हामी अनुशासित भएर अत्यावश्यक कामभन्दा बाहिर ननिक्लियौँ, घरमै बसौँ,
घरमै बसेर चाहिँ हामी यसलाई चाहिँ राज्यलाई सहयोग गरौँ भन्ने अपेक्षा राज्यले गरेको छ। त्यस कारण त्यो अनुसारले हामी बसौँ, मरेर हामी आफ्नै अनुशासन सुशासनमा बसौँ। हाम्रा मैले भने दिनचर्या आनी बानीमा परिवर्तन गर्नु पर्यो क्या। यदि त्यो नगरिए के हुन्छ? अन्तिममा तपाईँलाई म फेरि मौका दिँदैछु सिडिओ साहब। अघि मैले बिचमा पनि भलै त्यो अलिक रिजिड नै प्रश्न थियो होला, अवगाल आउने परिस्थितिबाट त तपाईँ पनि त जोगिन चाहनुहुन्छ होला नि? हो, यो मोबिलिटी तर मलाई के लाग्छ थोरै ठिक छ, मलाई के लाग्छ भने मैले यसमा तपाईँ अलिक बढी कठोर हुन सक्ने अवस्था होइन, कठोर हुन सक्ने अवस्था त छँदैछ। 20 दिन त भइसक्यो नि त, भइसक्यो। तर के छ भने हामीले पहिलेभन्दा अहिले धेरै कम भएर गएको छ क्या अनुशासनले ढुकाउने। एकदम एकदम अब किन प्रब्लम कामना गर्छौँ सिडिओ साहब, जो कोही नेपाली प्रे गरिरहेको छ सङ्क्रमण नफैलियोस्। सँगसँगै अहिले तपाईँसँग त हामी आम सञ्चार माध्यमबाट प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। भोलिका दिनमा अवगाल नहोस्, तपाईँले बारम्बार भनिराख्नु भएको छ न्यूनीकरण त छ, तथापि न्यूनीकरण छ भनेर तपाईँ ढुकाउने अवस्था छ त? तपाईँलाई म फेरि पनि मौका दिइरहेको छु। यो ठिक छ, न्यूनीकरण किनभने अहिले हामीले मैले अघि पनि भने हाम्रो सङ्ख्याको हिसाबले देखिन्छ, तथापि त्यसलाई शून्य नै बनाउने तर्फ एउटा प्रशासकको हिसाबले त्यसो पो बोल्ने कि भनेर म तपाईँलाई अझ सहजीकरण गरिदिँदैछु। ठिक छ, होइन यो त राज्यले आम जनतालाई आह्वान गरेको विषय हो। त्यस कारणले गर्दाखेरि यसमा अब सबै सेल्फ डिसिप्लिन हुनुमा बस्नु पर्यो, त्यो कुरा छँदै नै छ। त्यति हुँदाहुँदै पनि कानुन पनि छ नि त? कानुन पनि छ, कानुनको पनि प्रयोग पनि हुनसक्छ। त्यो त हामी हेर्दैछौँ नि, त्यसलाई त हामीले समीक्षा गर्दैछौँ। त्यस कारणले गर्दा त्यो अवस्था पनि नआओस् भन्न म चाहन्छु। र अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हामी अब त्यो स्थितिमा पक्कै पनि हामीले त भोग्नु नपर्ला, किनभने अहिले अब तपाईँको मैले भने 18-19 दिन हाम्रो भइसक्यो। अमेरिकालाई पनि जनवरी 20सम्म त त्यस्तो लागेकै थिएन, त्यति बेलासम्म त्यता सबै ट्राभलहरू बन्द गरिसकेको, चीनबाट जाने मानिसहरूलाई जाने र त्यता आउने मानिसहरूलाई रोक्ने लगाइसकेको परिस्थिति त्यो दिनसम्म थियो। भनेपछि त्यस्तो महाशक्तिलाई त्यो थियो, हामी त होइन, हामीलाई पनि त्यस्तो केही नहोला, कामना गरौँ। किनभने तर हामी चाहन्छौँ तपाईँको व्यवस्थापकीय पाटो धेरै गजबको होस्, प्रभावकारी होस्। भोलिका दिनबाट काठमाडौँका सडक पास लिएका व्यक्तिहरू बाहेक देख्नै नपरोस्। अत्यावश्यक खाद्य पदार्थ, तरकारी किन्नेसम्मको बेलुका यसो साँझमा त्यो किसिमको मानिसहरू हिँडेकोदेखि बाहेक अरू देख्न नपाइयोस्, यो कामना हामी गर्छौँ सिडिओ साहब। हस्, यो म पनि के भन्न चाहन्छु भने यही सन्देश यहाँहरूको सञ्चार माध्यमबाट पनि जाओस्, होइन, सबै प्रत्येक व्यक्तिका उसमा जाओस् यो, किनभने हामीले भोलि त्यो खालको नियति भोग्न नपरोस्, हामी सुरक्षित हौँ, घरभित्रै बसेर सुरक्षित हौँ, सेल्फ आइसोलेसन बसेर सुरक्षित हौँ भन्न म चाहन्छु। हस् सिडिओ साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाल। लकडाउनको अवस्थामा सरकारले कसरी काम गरिरहेको छ आदि इत्यादि प्रसङ्गमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता, तत्कालीन नेकपा एमालेका पूर्व अध्यक्ष समेत रहनुभएका झलनाथ खनालसँग सरकारले गरिरहेको काम, सत्तारूढ दलको एउटा नेताको हिसाबले सरकारले गरिरहेको यो काम, यसको प्रभावकारिता कसरी भइरहेको छ? यो बिचमा सत्तारूढ दलकै नेताहरूबाट उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा उठिरहेको छ। प्रधानमन्त्रीले भनिसक्नु भएको छ प्रष्ट रूपमा मुख्यमन्त्रीहरूलाई अब लकडाउन अझ बढ्छ, र यो बिचमा कता कता उहाँले प्रचण्डले राखेको मागलाई साङ्केतिक रूपमा जवाब दिँदै पनि भन्नुभएको छ उच्चस्तरीय संयन्त्रको आवश्यकतै छैन। यो अवस्थामा अब सत्तारूढ दलले आम रूपमा जनजीवन बचाउनका लागि, जीवनलाई सहज बनाउनका लागि के गर्छन्, कसरी अगाडि बढ्छन् आदि इत्यादि प्रसङ्गमा अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालजी, स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमि मैले बताएँ पनि, र तपाईँ सत्तारूढ दलको वरिष्ठ नेता पनि हुनुहुन्छ, नेकपाको पूर्व प्रधानमन्त्री, लामो अनुभव छ राजनीति गरेको। यो अवस्थाको सन्तासबाट जोगिन सरकारले जे काम गरिरहेको छ यसको समीक्षा तपाईँले गर्नु पर्यो भने कसरी गर्नु हुन्छ? यो ढुकाउने अवस्था, सन्तुष्टको अवस्था आदि इत्यादि छ या छैन? अहिले जुन ढङ्गको महामारी संसारभरि देखा परेको छ र नेपालमा पनि देखा परेको छ, यो सम्पूर्ण मानव जातिको साझा शत्रु हो, हाम्रो राष्ट्रको पनि साझा शत्रु हो। यसका विरुद्धको लडाइँमा अहिले सरकारले सम्पूर्ण जनतालाई नेतृत्व गरेर, सम्पूर्ण शक्तिलाई नेतृत्व गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसको लागि पनि हामीसँग अरू औषधि मूलहरू त्यस्तो प्रभावकारी छैनन्। हामीसँग भएको सबभन्दा प्रभावकारी तरिका भनेको नै लकडाउन हो, दूरीमा बस्ने कुरा हो। त्यो दूरीमा मान्छेलाई राख्नको लागि र
अलग अलग ढङ्गले राख्नको लागि लकडाउन भन्दा अर्को कुनै उपाय छैन। हजुर। यही बन्दाबन्दी नै सबभन्दा प्रभावकारी उपाय हो। सरकारले यो कुरालाई अप्नाइरहेको छ। आज 18-19 दिन बितिसकेको छ। हजुर। अहिलेसम्ममा जुन ढङ्गको महामारीको प्रकोप देखिनु पर्ने हो हजुर। नेपालमा त्यति धेरै देखा परेको छैन। त्यसले गर्दाखेरि नेपाल आधारभूत रूपले सुरक्षित छ र यसलाई सुरक्षित राख्नको लागि सरकारले अझै योभन्दा प्रभावकारी कदमहरू चाल्नुपर्ने जरुरत छ। त्यो भनेको कस्ता कस्ता कदम हुन सक्छन् पूर्व प्रधानमन्त्रीज्यू? जस्तो राज्यले त नागरिकलाई लकडाउनमा घरभित्रै बस भनौँ, नागरिकहरू अधिकांश मानिसहरू घरभित्रै लकडाउनमा बसेर नागरिक कर्तव्य पालनाको अवस्थामा छन्। सरकारले चाहिँ ती नागरिकका प्रति कस्तो दायित्व निर्वाह गर्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ यो बेला? त्यो प्रभावकारी अझ हुनुपर्छ भन्नुको अर्थ के हुनुपर्छ? अब अहिलेको अवस्थामा जुन ढङ्गको महामारीको प्रकोप छ विश्वमा त्यसको प्रभाव नेपालमा नपरोस् भन्नको निम्ति, पर्न नदिनको निम्ति आवश्यक कदमहरू चाल्नुपर्ने हुन्छ। त्यसमध्येमा अन्तर्राष्ट्रिय आवागमनलाई बन्द गर्नुपर्ने हुन्छ। हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूलाई बन्द गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सिमाना मध्ये उत्तरतिरको सिमाना हाम्रो सुरक्षित नै देखिएको छ अहिलेसम्म, किनभने तिब्बतमा त्यस्तो कुनै प्रकोप देखिँदैन। तर दक्षिणतिर जुन ढङ्गले प्रकोप बढ्दै गइरहेको छ त्यो भने बढी खतराको कुरा हो। त्यसो हुनाले दक्षिणबाट मानिसहरूको नेपालमा आवागमन पनि बढिरहेको जुन अवस्था छ त्यसलाई अत्यन्त प्रभावकारी ढङ्गले चेक गर्नुपर्छ र कुनै पनि चेक सीमाका मानिसहरू समाजमा चाहिँ प्रवेश गर्न नपाउन् भन्ने कुरामा सरकार सतर्क भएर जानुपर्छ र ती ठाउँहरूमा सातै प्रदेशमा सबै सीमा नाकाहरूमा चेक गर्ने चाहिँ प्रबन्धहरूलाई प्रभावकारी बनाउन सकियो भने हामी अलि सुरक्षित हुन्छौँ भन्ने मलाई लाग्छ। खनालज्यू, तपाईँले यो जे बताइराख्नु भएको छ, लकडाउनको अवस्थामा त पक्कै पनि नेपाल छ, सीमा नाकाहरू बन्दकै अवस्थामा छ, तथापि लकडाउनकै बीच पनि मानिसहरू आएका खबरहरू बारम्बार सार्वजनिक भइरहेका छन्। राजपाट हाँकेको पनि अनुभव तपाईँसँग छ। तपाईँहरू जस्ता दिग्गज नेताहरू नेपाल कम्युनिस्ट पार्टीभित्रै पनि हुनुहुन्छ। राजनीतिक दल लामो समय हाँकेको अनुभव तपाईँहरूसँग छ। यो किसिमको अनुभवलाई उपयोग सरकारले गरिरहेको छैन र यो बेला राजनीतिक संयन्त्र आवश्यकता परेको बोध महसुस पनि कतिपय नेताहरूले गरिराख्नु भएको सुनिएको छ। यो के हो, के हुन्छ? अब मलाई के लाग्छ भने सरकारले जुन खालका कदमहरू अहिले चालिरहेको छ ती कदमहरू पर्याप्त नै छन्। त्यसको लागि सरकारले जुन खालका कामहरू गर्दैछ त्यसलाई सघाउन सम्पूर्ण प्रतिपक्ष, सबै राजनीतिक दलहरू, सबै सामाजिक शक्तिहरू र व्यवसायीहरू, इलामी उद्यमीहरू समेत हामी एकताबद्ध भएर लाग्नुपर्ने आवश्यकता छ। धेरै खालका संयन्त्रहरू बनाएर पनि काम छैन। त्यसले काम गर्न सक्ने संयन्त्रहरू बनाउनुपर्छ। कामकाजी संयन्त्रहरू बाहेक अरू संयन्त्रको काम छैन। तर अहिलेको अवस्था भनेको साझा शत्रुका विरुद्ध लडिरहेको अवस्था हो। त्यसकारणले बृहत्तर राष्ट्रिय एकता कायम गर्ने कुराहरूमा सरकारले ध्यान दिनुपर्छ, प्रधानमन्त्रीले ध्यान दिनुपर्छ। सबै प्रतिपक्षी दलहरूलाई पनि एकताबद्ध गरेर अगाडि बढाउने कुराहरूमा सरकारले पहल कदमी दिनुपर्छ। त्यो पर्याप्त हुन्छ। उच्च स्तरीय संयन्त्रको आवश्यकता तपाईँ महसुस गर्नुहुन्छ कि हुन्न? मैले यो सोध्दैछु। म गर्दिनँ। जरुरी छैन? जरुरी छैन। किन जरुरी छैन खनालज्यू? किन जरुरी छ तपाईँ भन्नुहोस् त? तपाईँकै पार्टीको एकजना नेताले त जरुरी छ भनिराख्नु भएको छ। अब उहाँले आफ्नो कुराहरू भन्नुभयो, म आफ्नो कुरा भन्दैछु। तपाईँ एक र अर्को नेताहरूको बिचमा विवाद नगराउनु। ओके खनालज्यू, अब तपाईँले अघि भन्नुभयो नेपालमा जुन किसिमको सङ्क्रमण 9 जनामा देखियो त्यस पछाडि यो बीचमा देखिएको त छैन। त्यो हिसाबले हामी त्यति खतराको अवस्थामा छैनौँ तपाईँले भनिराख्नु भएको छ। तथापि जोखिम टरि नसकेको अवस्था हो। जनवरी 20मा अमेरिकामा पहिलोपटक सङ्क्रमण देखियो। त्यति बेला त्यसलाई खासै महत्त्व नदिइरहँदा आजको दिनमा अमेरिकाको न्युयोर्क इपिसेन्टर भएको छ कोरोना भाइरसको। WHO ले आजै मात्र चेतावनी दिँदै यो भनेको छ कि प्रतिबन्धहरू खुकुलो पारियो भने महामारीको पुनरावृत्ति अझ भयानक हुन सक्छ भनेर पनि चेतावनी दिइरहेको छ। हामी कहाँ चैत्र 4 देखि चैत्र 23 गतेको यो 20 दिनको बीचमा 61,000 मानिसहरू नेपाल भित्रिएको तथ्याङ्क छ। ती सबै मानिसहरूको अझैसम्म पनि परीक्षण हुन सकेको छैन।
कतिपय सामग्रीहरू ल्याइयो, ती काम नलाग्ने भनियो, कतिपय फिर्ता छ, कतिपयसँग सम्झौता गरियो, फेरि रद्द गरियो, आदि इत्यादि अवस्थामा चुकेको पनि देखिएको छ नि। यसका प्रति तपाईँको कुनै टिप्पणी छ कि छैन, सजगताका प्रति? अब सरकारले जे जस्ता खालका कामहरू गरिरहेको छ ती कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुको लागि आवश्यक उपकरणहरू, हेल्थ मेटेरियल्सहरू धेरैभन्दा धेरै जरुरत छ। नेपालमा ती कुराहरू छैनन्। हाम्रो चाहिँ नि यो भाइरसका विरुद्ध लड्ने जुन क्षमता हो त्यो क्षमता अझै उन्नत स्तरमा पुगेको छैन। त्यसो हुनाले सामानहरू मगाउने कुराहरूमा सरकार होसियार हुनुपर्छ। कुनै पनि प्रकारका कमर्सियल सामानहरू ल्याउने, सामानहरू ल्याउँदा कमिसनको खेल हुने आदि यस्ता कुराहरूसँग सतर्क हुनुपर्छ। नेकपा कुनै पनि प्रकारको अनियमितता भयो भने त्यो कुरालाई सहन गर्दैन। यो कुरा सरकारमा बस्ने प्रधानमन्त्री लगायत सबैले बुझ्नुपर्ने हुन्छ। पार्टीको भावना अनुरूप, जनताको भावना अनुरूप, राष्ट्रको भावना अनुरूप सरकारले काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म मलाई त्यस्तो अनियमितता भएको होला भन्ने लागेको छैन। भएको छ भने हामीसँग जाँचबुझ गर्ने संस्थाहरू छन्, ती संस्थाहरूले दृढतापूर्वक काम गर्नुपर्छ र अनियमितता कसैले गरेको छ भने कारबाही गर्नुपर्छ। तर अहिले जे जस्तो ढङ्गले पछिल्लो अवधिमा सरकारले कामहरू गरिरहेको छ, बाहिरबाट सामानहरू पनि मगाइरहेको छ। अहिले 7वटै प्रदेशहरूमा चाहिँ टेस्टहरू हुन थालेका छन्। तपाईँले भनेको भारतबाट आइरहेका जो मान्छेहरू छन् ती मान्छेहरू यो बिचमा कतिपय अनियन्त्रित भए, तर अनियन्त्रित भएर पनि अहिलेसम्म कतै दुष्परिणाम देखा परेको छैन। दुष्परिणाम देखा नपरोस् र अब आइन्दा एकदमै सतर्कतापूर्वक जानेर परीक्षणका कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि लाने काम गर्नुपर्छ। अब अन्त्यमा खनालज्यू, आम नेपालीहरू जनजीवन त्यति सहज नहुँदाहुँदै पनि लकडाउनको अवस्थामा करिब 20 दिनदेखि बसिराखेको अवस्था छ। उनीहरूका प्रति तपाईँ पूर्व प्रधानमन्त्री पनि, नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता, के आह्वान छ ती जनतालाई? निसन्देह नै आमको सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनता, हामी अत्यन्त अनुशासित जनता छौँ। विभिन्न प्रकारका कठिनाइहरूसँग जुझ्ने, सङ्घर्षहरू गर्ने अत्यन्त महत्त्वपूर्ण परम्परा हामी बोकेका छौँ। आज हामी एउटा सङ्कटको घडीबाट अगाडि बढिरहेका छौँ। यो सङ्कटको घडीमा अत्यन्त संयमको जरुरत छ, अनुशासनको जरुरत छ। हामी लकडाउनमा बसिरहेका छौँ। लकडाउन एक किसिमको जेल हो। म त 7 वर्ष जेल बसेको मान्छे। सेलमा बसेको भन्दा पनि कहिलेकाहीँ यो अलि बढी कठिनाइ हुन्छ। तर कठिनाइ भए पनि परिवारमा बसौँ। र अहिले सरकारले जुन खालका निर्देशनहरू दिइरहेको छ, WHO ले जुन खालका निर्देशनहरू दिइरहेको छ, ती दुवै निर्देशनहरू दृढतापूर्वक पालन गरौँ। आफ्नो स्वास्थ्यको सुरक्षा गरौँ, परिवारको सुरक्षा गरौँ, समाजको सुरक्षा गरौँ र राष्ट्रको सुरक्षा गर्न सम्पूर्ण जनताहरू एकताबद्ध भएर अगाडि बढौँ भन्न चाहन्छु। खनालज्यू, तपाईँ आफै गीत सङ्गीततर्फ पनि रुचि राख्नुहुन्छ, आफै लेख्नु पनि हुन्छ। यो लकडाउनको अवधिमा त्यस्तो कुनै तपाईँको टिप्स छ आम मानिसलाई जो दिगदारी भएर बसेका छन् भने यो गरियो भने समय काटिन्छ भने त्यस्तो कुनै सुझाव? अब आफ्नो उमेर अनुसार हुन्छ। अब उमेर अनुसारका मानिसहरूले आफ्ना कामहरू गर्न सक्छन्। जसको जुन प्रकारको योग्यता छ, क्षमता छ, त्यसलाई यो बेलामा उपयोग गर्नु जरुरी छ। लेख्न सक्नेले लेख्नुहोस्, पढ्न सक्नेले पढ्नुहोस्। म पनि पढि पनि रहेको छु र म लेखि पनि रहेको छु। केही स्मरणहरू पनि म लेखिरहेको छु। अब म त 71 वर्ष पुगेको छु। त्यस कारण मैले संस्मरण लेखेँ भने त्यो काम लाग्दो नै चिज हुन्छ भन्ने मलाई लाग्छ। तर तब तपाईँहरूमध्ये कतिपय यङ हुनुहुन्छ। यङ मध्ये कसैले गीत लेख्नुहोस्, कसैले कविता लेख्नुहोस्, कसैले निबन्ध लेख्नुहोस्। होइन भने कमसेकम पनि फिल्म हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, अनलाइन हेर्नुहोस् र संसारभरिको समाचारहरू सुन्दै आफूलाई एउटा चाहिँ इन्गेज राखेर, यो संयमित राखेर अगाडि बढाउने काम गर्नु। हवस् खनालज्यू, यो रातको समय पनि हामीलाई दिनुभयो, जनतालाई सुसूचित हुने मौका पनि यहाँले दिनुभएको छ, सुझाव पनि दिनुभएको छ। यसका लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्छौँ। तपाईँको टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता प्रचण्डले उच्चस्तरीय संयन्त्र आवश्यक छ भनिरहँदा झलनाथ खनालले त्यसलाई ठाडै अस्वीकार गरिदिनु भएको छ र आम मानिसलाई सुरक्षित रहनका लागि घरमा बसेर कसरी समय काट्ने भन्ने सम्बन्धका सुझाव पनि उहाँले दिनुभएको छ र सरकारले गरिरहेका कामलाई अझ प्रभावकारी बनाउनका लागि कदम चालोस् भन्ने सुझाव सँगसँगै यदि यो बीचमा जे जस्ता घटनाक्रमहरू सार्वजनिक भएका छन्, घटित गराइएका छन्, यसरी त्यसमा अनियमितता भएको छ भने त्यसलाई नेकपाले सहन्न भन्नेसम्मको उहाँले चेतावनी पनि दिनुभएको छ। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा हामी थप विवरण, अपडेट र अरू विशिष्ट व्यक्तिहरूसँगको कुराकानीलाई लिएर निरन्तर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन। नमस्कार।